नमस्कार सबै साथीहरूलाई। आजको यस गोरखापत्र ज्ञान सागर श्रृङ्खलामा सबैलाई स्वागत छ। आज मिति 2078 साल 6 महिना 13 गते गोरखापत्र ज्ञान सागर लिएर आएका छौँ। कृपया भिडियो पुरा हेरिदिनुहोला। अब भिडियो सुरु गरौँ। प्रश्न नम्बर 1, मानव बेचबिखन तथा ओसार पोसार विरुद्धको राष्ट्रिय दिवस कहिले मनाइन्छ? भदौ 20 गते। मानव बेचबिखन मुक्त समाज, हाम्रो प्रतिबद्धता, सबैको प्रयास र ऐक्यबद्धता भन्ने नाराका साथ 2078 साल भदौ 20 गते यो दिवस मनाइएको हो। सन् 2002 मा काठमाडौँमा सम्पन्न 11औं सार्क शिखर सम्मेलनबाट पारित महिला तथा बालबालिका बेचबिखन विरुद्धको सार्क महासन्धि 2002 लाई विक्रम सम्वत 2063 साल भदौ 20 गते तत्कालीन प्रतिनिधि सभाबाट अनुमोदन गरेको दिनलाई स्मरण गर्दै हरेक वर्ष भदौ 20 गतेलाई मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवसको रूपमा मनाउन थालिएको छ। प्रश्न नम्बर 2, युरोपकै पहिलो महिला बहुमत संसदयुक्त मुलुक कुन हो? आइसल्यान्ड। हालै सम्पन्न निर्वाचनमा कुल 63 सिट मध्ये 52% सिटमा महिला निर्वाचित भएका। सन् 2017 को निर्वाचनको तुलनामा महिलाले 9 वटा बढी सिट जितेर नयाँ कीर्तिमान कायम गरेको। प्रश्न नम्बर 3, विक्रम सम्वत 2078 को संविधान दिवसका अवसरमा नेपालको सबैभन्दा ठूलो मान पदवी नेपाल रत्न कसलाई प्रदान गर्ने घोषणा गरियो? पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईलाई मर्नुपरान्त। यसैगरी मन्त्री परिषदका पूर्व अध्यक्ष स्वर्गीय सुवर्ण शमशेर राणा र पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई राष्ट्रिय गौरव मान पदवी प्रदान गरिएको। प्रश्न नम्बर 4, नेपालमा अप्टिकल फाइबर बिछाउने कार्यको सुरुवात कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2076 साल जेठ 6 गते। डिजिटल पूर्वाधार समृद्धिको आधार, हाम्रो प्रयास सूचना प्रविधिको विस्तार नाराका साथ अप्टिकल फाइबर बिछाउने कार्य धादिङको गल्छीका साथै सिन्धुलीको खुरकोट र धनकुटाको हिलेबाट सुरुवात भएको। अप्टिकल फाइबर मार्फत उच्च गतिको ब्यान्डविड्थ प्रवाह गर्न सकिने। प्रश्न नम्बर 5, युरोपेली आयोगको अध्यक्षमा चयन हुने पहिलो महिला को हुन्? उर्सुला भन डन लियोन। जर्मनीको रक्षा मन्त्रीको कार्यभार सम्हालेकी उर्सुला ईयूको अध्यक्षमा चयन हुने पहिलो महिला। उनको कार्यकाल सन् 2019 नोभेम्बर 1 बाट सुरु भएको। ईयूका आयोगको अध्यक्षको रूपमा कार्यकाल 5 वर्षको हुने प्रावधान रहेको छ। प्रश्न नम्बर 6, नेपालमा आम निर्वाचन दिवस कहिलेदेखि मनाउन थालिएको हो? विक्रम सम्वत 2073 साल। नेपालमा विक्रम सम्वत 2015 फागुन 7 मा पहिलो आम निर्वाचन भएको सम्झनामा हरेक वर्ष फागुन 7 गतेका दिन यो दिवस मनाउन थालिएको। विक्रम सम्वत 2077 साल फागुन 7 मा मनाइएको 5औं निर्वाचन दिवसको नारा निर्वाचनमा सबै सधैँ सँगै रहेको। विक्रम सम्वत 2076 मा स्वच्छ, स्वतन्त्र, निष्पक्ष र विश्वसनीय एवं मितव्ययी निर्वाचन, शान्ति, स्थिरता, समृद्धि र सुशासन नाराका साथ यो दिवस मनाइएको थियो। प्रश्न नम्बर 7, संस्कृत भाषाको पहिलो चलचित्र गुरु दक्षिणा हो भने नेपाली भाषाको पहिलो चलचित्र कुन हो? सत्य हरिश्चन्द्र। प्रश्न नम्बर 8, इन्द्र सरोवर ताल कहाँ पर्दछ? मकवानपुर जिल्लामा पर्ने कुलेखानी जलविद्युत परियोजनाको लागि निर्मित 7 किलोमिटर लामो जलाशय नै इन्द्र सरोवर हो। युवरागी इन्द्र राजलक्ष्मी देवी शाहको स्मृतिमा इन्द्र सरोवर नामाकरण गरिएको यो नेपालको सबैभन्दा ठूलो मानव निर्मित ताल हो। यो ताल मत्स्य पालन र पर्यटक दृष्टिले आकर्षण स्थल बन्न पुगेको छ। प्रश्न नम्बर 9, अर्थ आवर भन्नाले के बुझिन्छ? WWF द्वारा वातावरण र पृथ्वीको संरक्षण बारे सञ्चालित अभियान। प्रश्न नम्बर 10, संयुक्त राष्ट्र संघीय मानव अधिकार परिषदमा सदस्य नेपाल पुनः कहिले निर्वाचित भएको हो? सन् 2020 अक्टोबर 13 तारिक। नेपाल सन् 2021 देखि 2023 सम्मको कार्यकालका लागि निर्वाचित भएको। यसअघि नेपाल सन् 2018 देखि 2020 सम्मको कार्यकालका लागि निर्वाचित भएको थियो। यस परिषदमा एसिया प्रशान्त क्षेत्रबाट 13, अफ्रिकाबाट 13, पूर्वी युरोपबाट 6, ल्याटिन अमेरिका र क्यारिबियन क्षेत्रबाट 8, पश्चिम युरोप र अन्यबाट 7 राष्ट्र गरी 47 सदस्य रहने प्रावधान रहेको छ। यस संस्थाको स्थापना सन् 2002 मार्च 15 मा भएको हो। यसको प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ।
प्रश्न नम्बर 11 विश्व व्यापार संगठनको पहिलो महिला महानिर्देशक को हुन्? एनगोजी ओकोन्जो नाइजेरियाकी हुन्। सन् 2021 फेब्रुअरी 15 नियुक्त ओकोन्जोले सन् 2021 मार्च 1 देखि कार्यभार सम्हालेकी। डब्ल्युटिओ महानिर्देशकको रूपमा महानिर्देशकको कार्यकाल 4 वर्षको हुने व्यवस्था गरिएको छ। प्रश्न नम्बर 12 2 दिनसम्म लगातार नृत्य गरी गिनिज बुकमा नाम लेखाउन सफल नेपाली दिदी बहिनी को हुन्? रुबिसा र एलिसा श्रेष्ठ। प्रश्न नम्बर 13 असंलग्न आन्दोलनको प्रथम शिखर सम्मेलन कहाँ र कहिले सम्पन्न भएको हो? सन् 1961 सेप्टेम्बर 1 देखि 6 तारिकमा बेलग्रेडको बेलग्रेड युगोस्लाभिया। यसको 19औं सम्मेलन सन् 2019 अक्टोबर 25 देखि 26 सम्ममा अजरबैजानको बाकुमा सम्पन्न भएको। हाल यस संस्थाका सदस्य राष्ट्रको सङ्ख्या 120 रहेको, त्यसै गरी 17 पर्यवेक्षक राष्ट्र र 10 पर्यवेक्षक संस्था समेत रहेको छ। प्रश्न नम्बर 14 ब्रिक्सको 13औं सम्मेलन कहाँ र कहिले सम्पन्न भएको हो? सन् 2021 मार्च 27 तारिक भारतमा। ब्रिक्सको 12औं सम्मेलन सन् 2020 जुलाई 21 देखि 23 सम्ममा रुसमा भिडियो कन्फरेन्सद्वारा सम्पन्न भएको थियो। प्रश्न नम्बर 15 हेनेली पासपोर्ट इन्डेक्स 2021 का अनुसार शक्तिशाली पासपोर्टको सूचीमा नेपाल कति स्थानमा रहेको छ? 109 स्थानमा। विश्वको बलियो प्रभावशाली पासपोर्ट भएका राष्ट्रहरू क्रमशः जापान 193 गन्तव्य, सिङ्गापुर 192 गन्तव्य, जर्मनी दक्षिण कोरिया 191 गन्तव्य, फिनल्यान्ड इटली लक्जेमबर्ग स्पेन 190 गन्तव्य, अस्ट्रिया डेनमार्क 189 गन्तव्य। कमजोर पासपोर्टका सूचीमा रहेका राष्ट्रहरू अफगानिस्तान 26 गन्तव्य, इराक 28 गन्तव्य, सिरिया 29 गन्तव्य, पाकिस्तान 32 गन्तव्य र यमन 33 गन्तव्य। प्रश्न नम्बर 16 एक नर्स एक विद्यालय नामक अभियान सञ्चालन गर्ने प्रदेश कुन हो? प्रदेश नम्बर 3 गण्डकी प्रदेश। प्रश्न नम्बर 17 माफ गर्नुहोला, बागमती प्रदेश। प्रश्न नम्बर 17 पशुपक्षीका लागि खोप उत्पादन गर्ने हेस्टर बायोसाइन्जेस प्रालीको स्थापना कहाँ गरिएको छ? काभ्रे प्लान्चोकमा। प्रश्न नम्बर 18 अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति कार्यान्वयन समितिको अध्यक्ष को हुने व्यवस्था छ? अर्थमन्त्री। प्रश्न नम्बर 19 BBW बिल्ड ब्याक बेटर वर्ल्ड कुन देशद्वारा ल्याएको योजना हो? अमेरिका। सन् 2021 जुन 21 बेलायतमा भएको G7 को बैठकमा अमेरिकाले पहिलोपल्ट यो अवधारणा अघि सारेको। न्यून तथा मध्यम आय भएका मुलुकमा पूर्वाधारको विकास गर्ने उद्देश्यका साथ योजना ल्याइएको हो। चिनिया राष्ट्रपति सी जिनपिङद्वारा सन् 2013 मा सार्वजनिक गरिएको BRI बिल्ड एन्ड रोड इनिसिएटिभको प्रतिस्पर्धी योजनाको रूपमा यो अवधारणा ल्याइएको। प्रश्न नम्बर 20 राष्ट्रसङ्घको बडापत्रमा 111 धारा रहेको छन् भने सार्क बडापत्रमा कति धारा रहेका छन्? 10 वटा। प्रश्न नम्बर 21 नेपाल र बङ्गलादेश बीच त्रिपक्षीय एनर्जी कोअपरेसन सम्बन्धी समझदारी पत्र MOU मा हस्ताक्षर कहिले भएको हो? विक्रम 2075 साल साउन 25 गते। सम्झौता पत्रमा नेपाल र बङ्गलादेश बीच जलविद्युतमा लगानी गर्ने दुई देशका ऊर्जा सचिव स्तरीय ज्वाइन्ट स्टेयरिङ कमिटी, सहसचिव स्तरीय ज्वाइन्ट वर्किङ ग्रुप जस्ता संयन्त्र बनाउने विषय समेटिएको। समझदारी पत्रमा नेपालको तर्फबाट तत्कालीन ऊर्जा मन्त्री वर्षमान पुन र बङ्गलादेशको ऊर्जा राज्यमन्त्री नसरुल हमिदद्वारा हस्ताक्षर भएको थियो। प्रश्न नम्बर 22 संयुक्त राष्ट्र सङ्घ अन्तर्गत जलवायु परिवर्तन सम्बन्धमा आवश्यक नीति निर्माण एवं वैज्ञानिक तथ्यहरूको विश्लेषण गर्ने उद्देश्यका साथ अन्तर्देशीय निकाय IPCC को गठन कहिले गरिएको हो? सन् 1988 मा। प्रश्न नम्बर 23 नेपालमा विद्युत तथा ऊर्जा सङ्ग्रहालय कहाँ रहेको छ? फर्पिङ काठमाडौँ। प्रश्न नम्बर 24 अपरेसन नाइटिङ्गेल भन्नाले के बुझिन्छ? प्राकृतिक प्रकोपबाट पीडित जनतालाई चिकित्सकीय सेवा उपलब्ध गराउन अस्थायी रूपमा सञ्चालित कार्यक्रम। प्रश्न नम्बर 25 सूचना प्रविधि केन्द्र स्थापना गर्ने पहिलो स्थानीय तह कुन हो? साँफेबगर नगरपालिका अछाम। प्रश्न नम्बर 26 फाइनान्सियल एक्सन टास्क फोर्सको पूर्ण सदस्यता प्राप्त गर्ने पहिलो अरब मुलुक कुन हो? साउदी अरेबिया। प्रश्न नम्बर 27
विश्व कला परिषदले ललितपुर महानगरपालिकाले कतिऔं कला नगरीको रूपमा घोषणा गरेको हो? 35औं। प्रश्न नम्बर 28, इन्डोनेसियाको मुद्रालाई रुपियाँ भनिन्छ भने मलेसियाको रुपियाँलाई के भनिन्छ? रिङ्गिट। प्रश्न नम्बर 29, मध्यकालमा सुदूरपश्चिममा 22 राज्य थियो भने मध्य क्षेत्रमा कस्ता राज्य थिए? 24 राज्य। प्रश्न नम्बर 30, गुल्मीमा पहिलो पटक पूर्ण संस्थागत प्रसुति गाउँपालिका घोषित स्थानीय तह कुन हो? मालिका गाउँपालिका। विक्रम सम्वत 78 साल असोज 7 गते। नेपाल सरकारको स्थानीय तह स्वास्थ्य कार्यक्रम सञ्चालन निर्देशिका बमोजिम मापदण्ड पूरा गरे पश्चात गाउँपालिकाले पूर्ण संस्थागत प्रसुति गाउँपालिका घोषणा गरेको। यस गाउँपालिकामा सबै वडामा बर्थिङ सेन्टर समेत रहेको छ। धन्यवाद साथीहरू, भिडियो पुरा हेरिदिनु भएकोमा। भिडियो राम्रो लागेमा लाइक शेयर र सब्सक्राइब गरिदिनु होला। साथै कि कमी कमजोरी या त्रुटि फेला परेमा कमेन्ट अवश्य गरिदिनु होला। धन्यवाद।